हेलो हाई नमस्ते। म पुण्य गौतम। नमस्कार, म खेम गौतम। हामी दुई भाइ फेरि लाइभमा आएका छौँ र आज लाइभमा आउनुपर्ने विशेष कारण मैले त्यहाँ लेखिसकेको छु कि आज हामी एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जलाजी नमस्ते, जला सङ्ग्रलाजीले नमस्ते सर भन्नुभएको छ र तपाईँ पनि आइदिनु होला 1 बजे। तपाईँको उपस्थिति प्रार्थनीय छ किनभने तपाईँ राष्ट्रियताको पक्षमा दरखरो आवाज बुलन्द गर्न र मिलेनियम च्यालेन्ज कर्पोरेसन जो घातक छ र त्यसका घातक बुदाहरू नहटाइकन कुनै पनि हालतमा यसलाई पास गर्नु हुँदैन भन्ने पक्षका सबै साथीहरू कृपया गौशाला पहिला गौशाला चोक आउनुहोस्। चाबेलदेखि आउनुहुन्छ भने तपाईँहरू जयबागेश्वरीबाट 1 स्टेप उता त्यो बसहरू स्ट्यान्ड राख्ने बस स्ट्यान्ड छ, त्यहाँ बाइकहरू रोकिएको हुन्छ, त्यहाँ पसलहरू पनि छ। त्यो ठाउँलाई भण्डारखाल भन्छ र त्यो भण्डारखालमा आइदिनु होला। यदि तपाईँहरू उता पुरानो बानेश्वर वा गौशाला साइडबाट आउनुहुन्छ भने तपाईँहरू गौशालाको धर्मशालाबाट अलिकति अगाडि ठ्याक्कै तपाईँहरू त्यहाँ आइदिनु होला र त्यहाँ भण्डारखाल भन्ने ठाउँ छ। हामी ठिक 1 बजे त्यहाँ जम्मा हुनेछौँ, रणनीतिक छलफल गर्नेछौँ, कार्यक्रमहरू तय गर्नेछौँ। हामी सडक सङ्घर्षमा जानेदेखि अन्य विभिन्न बौद्धिक र अन्य खालका प्रोग्रामहरू पनि तय गर्नेछौँ। जलाजी 1 बजे हो, तपाईँ आइदिनु होला 1 बजे। आज 1 बजेलाई हामीले भण्डारखालमा तय गरेका छौँ। अब गौशाला नजिकै हो, कसले प्रधानमन्त्री बन्नुपर्छ भन्नुभयो, आशीर्वाद लाग्छ कि एनिवे डिएक्सन भनेर गणेशजीले भन्नुभएको छ, उहाँलाई धन्यवाद दिउँ। र खेमजी सम्पूर्ण देशव्यापी सचेत नागरिकहरूले चाहिँ अब निदाउने बेला होइन, उठ्ने जाग्ने बेला आएको छ। तपाईँ हामी सम्पूर्णले एक भएर यसको चाहिँ घोर विरोध आलोचना गर्नुपर्ने छ र एमसिसीलाई चाहिँ नो एमसिसी नो थ्याङ्क्स भनेर चाहिँ यसलाई चाहिँ हामीहरूले चाहिँ विरोध जनाउनु पर्नेछ। यो देशको लागि सबैभन्दा ठुलो घातक चिज यिनीहरूले भित्र्याउन खोजिरहेका छन्। यो हामी सचेत नागरिकले बुझ्न जरुरी छ। साथीहरूलाई जिज्ञासा छ कोरोनाको बेला जम्मा हुन ठिक होला? म भन्छु देश ठुलो कि हामी ठुलो? देश ठुलो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध यदि हामी जान्छौँ भने तपाईँ हामीले दूरी कायम गरेर व्यक्तिगत सामाजिक दूरी कायम गरेर मास्क लगाएर हामीले प्रारम्भिक चरणको छलफल गर्दैछौँ र हामी त्यहाँ जुट्नुपर्छ। आउनु सबलाई खुल्ला छ, सबै देशभक्तहरू यहाँ आउन सक्नुहुन्छ। त्यो तपाईँको पनि कार्यक्रम हो, हाम्रो पनि कार्यक्रम हो र हामी सबै त्यहाँ आउनुपर्छ र हामीले आवाज बुलन्द गर्नुपर्छ। हामीले गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ टाइपले अगाडि बढ्नुपर्छ। किनभने मिलेनियम च्यालेन्ज कर्पोरेसनमा भएका घातक बुदाको विषयमा हामीले भनिसकेका छौँ र अमेरिका नेपालमा किल्ला गाड्न चाहन्छ। यो इस्ट इन्डिया कम्पनीकै अर्को स्वरूप हो। मिलेनियम च्यालेन्ज कोअपरेसन होइन, कर्पोरेसन हो। यो घातक छ, यो राष्ट्रहित विपरीत छ र यसका बुदाहरू घातक बुदालाई नहटाइकन अथवा धारा नङ्ग्रा नजिकिकन बाघ सर्कसको बाघ बन्दैन। त्यस कारणले गर्दाखेरि साथीहरू आइदिनु होला र देशै नबचे घरमा बसेर के गर्नुहुन्छ? घरमा होइन, अहिले बाटोमा सडकमा निक्लिने बेला आएको छ। आउनुहोस्, हामी सबै एक भएर हातेमालो गरेर अगाडि बढौँ। यो चिजलाई हामीहरूले खारेज गर्नुपर्छ। नो एमसिसी नो थ्याङ्क्स भनेर चाहिँ तपाईँ हामीहरूले गर्नुपर्छ। अब देश बचाउने बेला आएको छ। हामी सचेत नागरिकहरूले सचेत हुनुपर्ने दिन नजिकै आइसकेको छ। आउनुहोस्, सडकबाट यसको आन्दोलन चाहिँ आजबाट हामीहरू भयावह रूपमा चाहिँ वृहत तरिकाले चाहिँ यसलाई चाहिँ भण्डाफोर गर्नुपर्छ। साथीहरूलाई म फेरि भन्न चाहन्छु लोकेसनको विषयमा प्रष्ट हुनु होला। कतिलाई थाहा छैन भण्डारखाल कहाँ भन्ने। त्यो एउटा जङ्गल पनि छ त्यहाँभित्र भण्डारखालभित्र। भण्डारखाल भनेको गौशालाबाट ठिक यता जयबागेश्वरीतिर अगाडि बढ्दाखेरि जयबागेश्वरीको मन्दिरभन्दा यतापट्टि गौशालापट्टि नै साइडमा पर्छ। त्यहाँ जसले पनि बताइदिन्छ भण्डारखाल भनेर कहाँ भनेर सोध्नुभयो भने। अझ तपाईँहरूलाई सजिलोको लागि पशुपति क्षेत्र विकास कोषको ठिक अपोजिट भण्डारखाल छ र त्यहाँ आइदिनु होला। र समस्या पर्छ भने मेरो फोन नम्बर 9841417095
म फेरि रुजु गर्छु 9841417095 तपाईँको पनि 986210 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ 9810549184 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अलि ढिलो भन्नुहोस् 9810549184 9810549184 एनसीएल एनटीसी 986210 ल अब उहाँ खेमजी र म अथवा म पुण्य गौतमलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र मलाई खुसी के लागेको छ भने इन्डियन लाइनका मान्छेहरू पनि अहिले जो नागरिकता अध्यादेश जसले यो देशको फिजीकरण र सिक्किमीकरण गर्न सक्थ्यो त्यसको विरोध नगर्ने अनि राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यवाला देशघाती उपप्रधानमन्त्री चुइक्क नबोल्ने त्यसपछि चुरेको सम्पदा दोहन गरेर गिटी ढुङ्गाहरू भारतलाई बेचेर भारतका सहर निर्माण गर्नुपर्छ भनेर त्यतिखेर जुन कालो अध्यादेश आएको थियो त्यसको विरुद्ध चुइक्क नबोल्नेहरू पनि जे हो सबै इन्डियन लाइनमै भए पनि अहिले यो एमसीसी विरुद्ध आएका छन् र उनीहरूलाई हामी स्वागत गर्छौँ उनीहरू हाम्रो लाइनमा आए अब म तपाईँलाई केही बुदाहरू प्रस्तुत गर्न चाहन्छु धेरैचोटि मैले भनिसकेको छु यसले जग्गाहरू अधिग्रहण गर्ने यो स्ट्राटेजिकल रूपमा आएको छ र मैले फेरि पनि भनौँ कि जस्तो एमसीसी 2004 मा यो शब्द क्वाइन भएको थियो यो टर्मिनोलोजीलाई इन्ट्रोड्युस गरिएको थियो तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले मेक्सिकोको एउटा समिटमा मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालीमा यसको सहस्राब्दी चुनौती निगम हुन्छ यो कोअपरेसन होइन कर्पोरेसन यो एउटा इस्ट इन्डिया कम्पनी जस्तै हो र यो शब्द क्वाइन गरेका थिए अमेरिकनहरू कहाँ तर्सिएका थिए भने त्यतिखेर बेल्ट एन्ड रोड इनिसिएटिभ भन्दैन्थे तर उनीहरूले वान बेल्ट वान रोड भनेर चाइनिजहरूले ग्लोबली आफ्नो विकास र समृद्धि बाँड्नको निम्ति अगाडि बढिरहेका थिए र चीनलाई काउन्टर दिनको लागि केही न केही गर्नुपर्छ किनभने तपाईहरुलाई थाहा छ कि चीनले अब विश्वको वैश्विक नेतृत्व गर्छ ग्लोबल नेतृत्व गर्छ भन्ने बित्तिकै अब अमेरिका त जहिले पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्दा पनि भाते गोष्ठी गर्ने एनजीओ आइएनजीओ फैलाउने त्यो देशमा अस्थिरता पैदा गर्ने सैन्य रणनीति सहित प्रवेश गर्ने कन्ट्री भएको हुनाले ऊ एक्सपोज्ड हुँदै गयो र केही न केही गर्नुपर्छ भनेर त्यहाँको इस्टाब्लिशमेन्टले भन्यो विकासको आवरणमा हामी सैन्य रणनीति सहित हरेक देशमा प्रवेश गर्नुपर्छ भन्ने उसको स्ट्र्याटेजी हो र ऊ थर्ड वर्ल्ड कन्ट्रीमा प्रवेश गर्न चाह्यो र मैले अर्को कुरा तपाईलाई भनौं यो 80 को दशकमा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत वर्ल्ड बैंक आईएमएफ लाई उसले परिचालन गर्यो यो संरचनागत सुधार गर्नुपर्छ कृषि क्षेत्रमा सुधार गर्नुपर्छ भनेर त्यो खासै सफल भएन नवोदारवादी अर्थतन्त्रको पहिलो प्रयोग अमेरिकाले मेक्सिको लगायतका देशमा गरेर त्यसलाई गिनीपिग बनायो पाइलेज गर्यो हुन त तपाईलाई थाहा छ पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड का लेखक नोम चोम्स्कीले भन्नुभएको छ यहाँ साथीहरुको फोन आएको छ हेलो हजुर नमस्ते हैन हामी नेपाली आफैले आफ्नो देशको विकास गर्न सक्छौं हामी नेपालीले कतारमा गएर 2022 मा हुने चाहिँ वर्ल्ड कपको लागि चाहिँ त्यत्रा खलिफा स्टेडियमहरु बनाउन सक्ने दक्ष नेपाली नागरिक युवाहरु हुँदा हुँदै एमसीसी यो विभिन्न आउट अफ कन्ट्रीलाई चाहिँ हाम्रो देशको विकासको लागि उनीहरुलाई भनेर चाहिँ भित्र्याउने अनि पछि देश खोक्रो पार्ने यो चाहिँ गलत रणनीति छ यसको लागि घोर भर्त्सना गर्नुपर्छ हामी नेपालीले यसमा चाहिँ अमेरिकाको स्वार्थको निम्ति मात्रै छ नेपालीलाई चाहिँ नेपालको लागि चाहिँ घातक छ यो एमसीसी लाई चाहिँ हामीले चाहिँ नेपालमा भित्र्याउन दिनै हुँदैन यसको लागि चाहिँ हामीहरु सम्पूर्ण नेपाली एक भएर चाहिँ यसको विरोध गर्नुपर्छ आउनुहोस् सबै जुटेर हातेमालो भएर चाहिँ भण्डारखाल भित्र चाहिँ आज बसेर चाहिँ यसको बारेमा विरोध छलफल गरेर चाहिँ सडकबाटै पहिलो आन्दोलन आजबाटै चाहिँ स्टार्ट गर्नुपर्छ आउनुहोस् वेलकम छ सम्पूर्णलाई अब म अलिकति यसबारे भन्छु जस्तो यो नवउदारवादी अर्थतन्त्र भन्छ नियो लिबरलिजम बजारीकरण गर्ने अनि त्यसपछि नवउदारवादी अर्थतन्त्र भित्राउने प्राइभेटाइजेसन गर्ने समाजवादी आधारहरू भत्काउन उसले यो काम सुरु गर्यो यो पनि त्यति सफल भएन अलोकप्रिय भयो मुठ्ठीभर धनीहरूलाई मल्टिबिलियनियर महाधनी बनाउने र गरिबहरूलाई झन् ठुलो लुट खसौट गर्ने तपाईलाई थाहा छ तपाईहरुलाई थाहा छ कि वास्तवमा भन्ने हो भने
यसरी थर्ड वर्ल्ड कन्ट्रीमा अमेरिका प्रवेश गर्यो, पश्चिमाहरू प्रवेश गरे, EU अमेरिकनहरू यही ढङ्गले अगाडि बढिरहेका छन् र पुँजीवादको नग्न स्वरूप हो नवउदारवाद, जसलाई नियो लिबरलिजम भनिन्छ। सांस्कृतिक रूपमा पोस्ट मोडर्निजममा उसको विश्वास छ, ऊ त्यही ढङ्गले अगाडि बढ्छ र यो कुरो हामीलाई किमार्थ सह्य भएन। हामी हाम्रो देशको सम्पदालाई, हाम्रो संस्कृतिलाई विकसित गर्न चाहन्छौँ, हाम्रो देशलाई सम्पन्न बनाउन चाहन्छौँ र त्यसरी अमेरिका अगाडि बढिरहँदाखेरि उनीहरूको बिचमा बृहत छलफल हुँदा उनीहरूको जस्तो CIA, FBI, त्यहाँको इस्टाब्लिसमेन्ट सारा बसेर छलफल गर्दा अब के गर्ने त, चाइनाले त लोकप्रिय काम गर्दैछ भन्ने बित्तिकै होइन, यसो होइन, अलिकति विकासको आवरणमा अब हामी थर्ड वर्ल्ड कन्ट्रीमा घुसपैठ गर्नुपर्छ भनेर उनीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई सबभन्दा पहिला मडागास्कर भन्ने देशमा लागू गरे र त्यसपछि उनीहरू एकदम एग्रेसिभली अगाडि बढे। तपाईँलाई म भन्न चाहन्छु अहिलेसम्म 49 वटा देशमा MCC लागू गरिएको छ। कुनै पनि देशको त्यति प्रिय अनुभव छैन, त्यो देशले ठगिएको, लुटिएको महसुस गरेका छन्। पछिल्लो समय लास्ट टाइम श्रीलङ्कामा MCC थोपर्न खोजियो, तर त्यहाँका देशभक्त प्रधानमन्त्री महिन्दा राजापाक्सेले नो थ्याङ्क्स, तपाईँहरूको यो प्रोजेक्ट हामीलाई किमार्थ स्वीकार्य छैन, यो बुदा हटाउनुहोस् भनेर उहाँहरूले भन्दाखेरि अमेरिकनहरूले हटाएनन्। त्यसकारण उहाँले नो थ्याङ्क्स भनेर घातक बुदा सहितको MCCलाई किमार्थ स्वीकार गर्न सकिँदैन, हाम्रो सोभरेन्टी विरुद्ध छ भनेर उहाँले स्पष्ट अडान लिनुभयो। हामीले पनि भन्न सक्नुपर्छ नो MCC एज इट इज, यो कुनै पनि हालतमा पास हुँदैन, किनभने यसमा राष्ट्रघाती बुदाहरू छ, यसमा सैन्य रणनीति घुसेको छ। कुन लाटोले पत्याउला के, यो अमेरिकन फरेन पोलिसीको एउटा हिस्सा हो, स्टेट डिपार्टमेन्टले अगाडि बढाएको, यसलाई राष्ट्रपतिको मातहत सञ्चालन गरिएको छ। यो एउटा बहुराष्ट्रिय निगम जस्तो देखिए पनि अमेरिकन इस्टाब्लिसमेन्ट राष्ट्रपतिकै मातहत र त्यहाँको डिफेन्स मिनिस्ट्रीले यसलाई अगाडि बढाइरहेको छ भन्ने कुरो स्पष्ट छ। र अर्को कुरो, अमेरिका के कृपालजी महाराज पल्टिएर, दयावन्त पल्टिएर नेपालीको दुःख देख्न नसकेर आएको होइन। अब म केही कुरा, अमेरिका भनेको तानासा हो, अमेरिकाले भनेको शासन जमाउने, यहाँ आएर गोला बारुद पनि पड्काउन सक्छ, दुई ढुङ्गा बिचको तरुल जस्तो भएर चाहिँ अमेरिका यहाँ बस्ने हो। अमेरिका जस्तो शक्तिशाली राष्ट्रले घाटामा व्यापार बिजनेस कहिले पनि गर्दैन। अब तपाईँले अन्तिममा राख्नु होला, म अलिकति भन्छु। त्यसपछि अमेरिकनहरू जहिले पनि हिडन स्वार्थ सहित कुनै पनि देशमा प्रवेश गर्छन्। हुन त अमेरिकासँग हाम्रो कूटनीतिक सम्बन्ध छ, लामो समयदेखिको सम्बन्ध छ, त्यसलाई हामी इग्नोर गर्दैनौँ। हिजो चीनले आफूलाई विकास गर्दा पनि रिचर्ड निक्सनलाई बोलाएर त्यतिखेरको समाजवादी धुरी सोभियत युनियनसँग रिजर्भ भएर दूरी कायम गरेर चीनले अमेरिकी लगानीभित्र आएर आफ्नो शर्तमा, आफ्नो इन्ट्रेस्टमा, आफ्नो योजना आफैले तयार पारेर उसले त्यतिखेर आफूलाई विकसित गरेको थियो। माओ त्से-तुङ त्यतिखेर चीनको सर्वेसर्वा हुनुहुन्थ्यो, चाओ एन राई प्रधानमन्त्री हुनुहुन्थ्यो, मार्शल चेन यी रक्षा मन्त्री हुनुहुन्थ्यो। त्यस्तो समय थियो र हामी के भन्छौँ भने हामी कसैका एब्सोल्युट समर्थक वा विरोधी होइनौँ, हामी कसैको पनि एब्सोल्युट समर्थक। या साथीको फोन आएको छ। तपाईँ जनताहरूले यो MCC को बजेट आउँदाखेरि तपाईँहरूले विकास गर्न पाउने भएदेखि तपाईँ जनताहरू ठिक हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, यो विकास हुन्थ्यो भन्ने एउटा सम्भावना छ। यिनै पुराना थोत्रे मुख, यिनै पुराना बुढा, यिनै नेताहरूले चाहिँ विकास गर्छन्, यो MCC को पैसा आएको भन्ने सोच्नु भएको होला। यो सरासर गलत छ। यिनीहरूले भनेको चाहिँ अब कहाँ घर बनाउने, कहाँ घडेरी किन्ने भनेर काठमाडौँ, पोखरा, विराटनगर, धरान यिनीहरूले चाहिँ ताकिरहेको अवस्था छ। यिनीहरूलाई चाहिँ यो उसमा चाहिँ हामीहरूले MCC चाहिँ पास गर्न दिनै हुँदैन। यो उनीहरूको स्वार्थको लागि फाइदा छ। तपाईँ हामी जस्तो मान्छेको चाहिँ एकदमै दुर्दशा र ठुलो घाटा छ, देशको लागि घातक छ। हामी नेपाली वीर गोर्खालीहरूले चाहिँ यसको लागि चाहिँ यो मान्य हुने छैन। यो MCCलाई चाहिँ हामीहरूले स्वीकार गर्न दिनु हुँदैन। यसलाई चाहिँ नो MCC भनेर चाहिँ हामीहरूले विरोध प्रदर्शन गरेर यसलाई चाहिँ हामीहरूले चाहिँ एक्सेप्ट गर्नै हुँदैन। तपाईँ हामी सबै एक हुने बेला आएको छ। आउनुहोस्, आजैबाट तपाईँ हामी सम्पूर्ण जुट्न जरुरी छ। नो MCC भनेर चाहिँ गर्नुपर्छ। के भन्नु हो? ए पछि गर ल, अहिले त हामी यहाँ लाइभमा छौँ। ए ल ओके ल, हस्। अब यहाँ फोन आइरहेको छ। हेलो, हजुर नमस्ते।
फेरि कति पछाडि परे न्युज अपडेट गर्नुहुन्न तपाईँहरू यो छोड्नुहोस् न म लाइभमा छु के उहाँ घरमा हुनुहुन्छ अहिले उता ल साथीहरू अब मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा एमसिसी यो कुनै मुन्द्रेको कमेडी क्लब होइन यो विषयमा मैले तपाईँहरूलाई स्पष्ट राखौँ र हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने शेरबहादुर देउवाजीले चाहँदैमा यो अध्यादेश पारित हुँदैन पास हुँदैन द्याट्स अल किनभने यसको लागि संसदले पास गर्नुपर्छ र संसदमा यो टेबल हुनै सक्दैन यसका घातक बुदाहरू नहटाइकन यसलाई कुनै पनि हालतमा हामी पास गर्नै सक्दैनौँ गर्दैनौँ हुनै दिँदैनौँ यो हाम्रो प्रतिबद्धता हो र नेपाली काङ्ग्रेस गगन थापा अथवा शेरबहादुर देउवाजीले चाहँदैमा यो देशमा एमसिसी पास हुँदैन यो कुरा ख्याल गर्नुहोला कृष्णबहादुर महराजीको सभामुख पद बलिदान भएको छ यसैको लागि त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू गगन थापाहरूले सेटिङ गरेर म स्पष्टै भनिदिन्छु कृष्णबहादुर महराजीको सभामुख पद एकदमै त्यतिखेर खारेज भएको छ र अर्को कुरो पनि मैले यहाँहरूलाई के भनौँ भने हामी देशभक्त युवाहरूले शिरमा कफन बाँधिसकेका छौँ हामी हाम्रो देशको रक्षा गर्छौँ विकास गर्छौँ समृद्धिको निम्ति अगाडि बढ्छौँ र जहाँसम्म मलाई लाग्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले यसलाई जस्ताको तस्तै कुनै हालतमा हामी पास गर्न सक्दैनौँ भनेर भनिसक्नु भएको छ त्यसकारण उहाँलाई धन्यवाद दिनुपर्छ शेरबहादुरजीले चाहँदैमा यो हुँदैन यो सदनमा टेबल पनि हुँदैन हामी टेबल हुन नदिनको लागि वातावरण तयार गर्छौँ र जहाँसम्म मलाई लाग्छ हिज एक्सलेन्सी मास्टर ऱ्यान्डी बेरीले यो सैन्य रणनीतिसँग गाँसिएको छैन विशुद्ध विकासको परियोजना भन्नुभएको छ यो गलत कुरा हो म तपाईँलाई के भन्न चाहन्छु भने हामीले 794 पेजको होल डकुमेन्ट पढेका छौँ र त्यसको निष्कर्ष पनि निकालेका छौँ पहिला एसिया पेसिफिक भनेर अमेरिका अगाडि बढेको थियो अहिले त्यसलाई परिमार्जन गरेर इन्डो पेसिफिक भन्ने उसले आफ्नो रणनीतिलाई अगाडि बढाइरहेको छ र आफ्नो मुठीको माखो बनाउन चाहेको छ विभिन्न देशहरूलाई र त्यो अन्तर्गत उसले विकासको नाउँमा यो एमसिसी परियोजना मार्फत पैसा लगानी गर्छ र त्यसको ठुलो रणनीतिक स्वार्थ उसले बोकेको हुन्छ र यसमा मैले यहाँहरूलाई के भनौँ भने फोनहरू पूर्व पश्चिमका सम्पूर्ण साथीहरूले अलिकति टाइम पनि निकालेर चाहिँ होटलमा होस् स्कुलमा कहीँ कतै पनि एउटा खाली एउटा चाहिँ एसेम्बली एरियामा बसेर तपाईँहरूले सामाजिक दूरी नै कायम गर्नु होला ठिक छ कोभिडको बेला छ यो कुरो पनि हामी स्वीकार्छौँ मान्छौँ तपाईँहरूले पनि गाउँ गाउँबाट चाहिँ यसको विरोध जनाउनु होला मिडिया कर्मीहरूलाई सूचना गराउनु होला उहाँहरूलाई राखेर यसको न्युज प्रसार गर्नु होला यसलाई चाहिँ देशव्यापी रूपमा बनाउनुपर्छ सम्पूर्ण मान्छे चाहिँ काठमाडौँमै आउनुहोस् यहीँबाट गरौँ भन्ने नि छैन तपाईँहरू गाउँ गाउँबाट पनि गर्न सक्नुहुन्छ राम्रो कार्यको लागि तपाईँहरूलाई पनि हाम्रो तर्फबाट शुभकामना सचेत नागरिक सचेत देशवासीहरूलाई भन्न चाहन्छु हजुर अब यो हामीले देशव्यापी अभियान सुरु गर्नुपर्छ विदेशमा रहनुभएका साथीभाइहरूले पनि आवाज बुलन्द गर्नु होला र जहाँसम्म मलाई लाग्छ यसको विषयमा मैले है भन्दै थिएँ र अमेरिकनहरू अहिले चीनलाई घेरघार गर्न नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यताको बर्खिलाफ नेपालले एमसिसी स्वीकार गरोस् त्यो पनि 50 करोड डलरमा पनि नेपालले योगदान गर्नुपर्छ त्यो भनेको झन्डै 50 अर्ब नेपाली रुपैयाँ हो त्यसको अभावमा देशको विकास हुन्छ भन्ने भ्रम के अरे विकास रोकिन्छ भन्ने भ्रम कसैले पनि नछर्नु किनभने 50 अर्ब रुपैयाँ त हामी विभिन्न संस्थाहरू जसले ट्याक्स चलेको छ त्यसबाट उठाउन सक्छौँ एनसेल लगायतका कर्पोरेट संस्थाहरूबाट विभिन्न काला व्यापारीहरूबाट पनि हामीले त्यति पैसा उठाउन सक्छौँ र देश विकास गर्न यदि रकमको अभाव हुन्छ भने नागरिकहरूले आफ्नो खल्ती जेबबाट पनि कन्ट्रिब्युसन गर्नेछन् म तपाईँलाई भन्न चाहन्छु कि म आफैले 10,000 रुपियाँ उहाँले 20,000 रुपियाँ हामी आफै लगानी गरिदिन्छौँ यदि यो सरकार खबरदार सरकार पैसाको अभावमा देश विकास भयो भन्ने बहाना नगर्नु सरकार दरिद्र छ भने 3 करोड नेपाली मध्ये 2 करोडले आफ्नो गोजीबाट भने पनि यो सरकारलाई दिएर तर यो सरकारले राष्ट्रघाती प्रकारका सैन्य रणनीतिमा आधारित कुनै पनि सम्झौता नगरोस् म तपाईलाई भन्न चाहन्छु यस विषयमा हामी क्लियर कट आफ्नो अवधारणा राख्छौँ अर्को कुरो अमेरिका साँच्चै नै दयावन्त भएर आएको थियो भने विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन कुनै पनि शर्त बिना उसले नेपाललाई सहयोग गर्नु पर्थ्यो र उसले जसरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भिजिट हुँदाखेरि
हाम्रो र चीनको सम्बन्धको बिचमा परिभाषा गर्दा स्वीटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन। अब हिमालभन्दा अग्लो, महभन्दा गुलियो र सागरभन्दा गहिरो भनेर त्यसरी परिभाषित गरिएको छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले चीनसँगको सम्बन्ध जस्तो BRI अन्तर्गतको रकमलाई नै उपयोग गर्न सकिरहेका छैनौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ, र चीनलाई घेरघार गर्नको लागि सैन्य रणनीति अन्तर्गत यो कुरा आएको छ। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँहरू स्पष्ट रूपमा यहाँ आउनुपर्छ, जोडिनुपर्छ यो आन्दोलनमा। र अर्को कुरो, हाम्रो परराष्ट्र सम्बन्धलाई खलल पुर्याउन यो ढङ्गको प्रोजेक्ट अगाडि बढाइएको छ। र अब यो सैन्य रणनीतिसँग जोडिएको छ छैन भन्ने कुरो त ऱ्यान्डी बेरी महामहिम राजदूतज्यूले हामीलाई ट्युसन पढाउनु पर्दैन। किनभने मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि अब यो सैन्य रणनीतिकै हिस्सा हो भनेर बुझ्नको लागि कोन्डालिजा राइस जो विदेश मन्त्री रहिसक्नु भएको छ, उहाँले इन्डो पेसिफिक अन्तर्गतको एउटा प्याकेज प्रोग्रामको रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई यसरी इन्टरप्रिटेसन गर्नुभएको छ। र नेपाल भ्रमण गरिसक्नुभएका तत्कालीन प्रतिरक्षा मन्त्री कोलिन पावेलले समेत इन्डो पेसिफिक अन्तर्गतको एउटा प्याकेज प्रोग्राम भनेर त्यही ढङ्गले यसलाई परिभाषित गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि यो विषयमा अर्को कुरो, मनसुनको लेखक विश्वप्रसिद्ध रणनीतिकार रबर्ट डी कपलानले त अमेरिकाले विकासको आवरणमा थर्ड वर्ल्ड कन्ट्रीमा यस्ता प्रोजेक्टहरू अगाडि बढाउँछ भनेर स्पष्ट रूपमा लेख्नु भएको छ। र आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोडमा फ्रान्सिस फुकुयामाले अब अमेरिका विशुद्ध रणनीतिक रूपमा अगाडि बढ्ने होइन, उसले विकास परियोजनाको कभरमा सैन्य रणनीति अगाडि बढाउनुपर्छ भनेर भन्नुभएको छ। त्यसैले याद गर्नु होला मित्रहरू, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जसरी श्रीलङ्काले हामीले धेरै उल्फा कुरा गर्ने भन्दा पनि सन्तुलित कुरा गर्नुपर्छ। हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, हाम्रो सम्पूर्ण कूटनीति नेपालको राष्ट्रिय हितमा हुनुपर्छ। जस्तो 4-5वटा घातक बुँदा छन्। एउटा, नेपालको बौद्धिक सम्पत्तिमा नेपालको पूर्ण स्वामित्व हुँदैन, अधिकार हुँदैन। अमेरिकाको स्वामित्व हुन्छ भन्ने बित्तिकै त्यो MCCमा त्यो बुँदा उल्लेख गरिएको छ। हामी त्यहाँ ठगिएका छौँ, हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार हुनुपर्छ। अनि अर्को कुरो म यहाँलाई भन्न चाहन्छु, भारत खुदले त्यसको स्वीकार्य गरेको छैन, भारतले समर्थन गरेर आफ्नो देशमा भित्राएको छैन। तर इन्डियन लाइन चाहिँ नेपालमा MCC थोपर्ने छ, किनभने ऊ नेपाललाई अस्थिर बनाउन चाहन्छ, द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहन्छ। र याद गर्नु होला कि हामी नेपाललाई कुनै पनि शक्ति केन्द्रको खेल मैदान बन्न दिने पक्षमा छैनौँ। अर्को कुरो के छ भने नेपालको महालेखा परीक्षक कार्यालयले यसको अडिट गर्न पाउने छैन, मिलेनियम च्यालेन्ज कर्पोरेसनको। यस्तो खालको घातक प्रावधान छ। नेपालमा लागू गरिएको परियोजना के नेपालले अडिट गर्न पाउँदैन? यो गलत कुरा छ। अर्को, MCC नेपालको कानुनसँग यदि बाजिएको छ भने नेपालको कानुन निष्क्रिय हुने, संविधान निष्क्रिय हुने, अनि MCC लागू हुने, अमेरिकी कानुन लागू हुने, यो कहाँसम्मको जायज कुरा हो? नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो, तर नेपालमा अमेरिकी कानुन लागू हुन सक्दैन, द्याट्स अल। अनि अर्को कुरो, MCC परियोजना अन्तर्गतका कर्मचारी छनौट आदि इत्यादि गर्ने सम्पूर्ण अधिकार अमेरिकालाई रहन्छ, सर्वाधिकार। नेपालको कुनै पनि हक हुँदैन। अरे बाबा, त्यो त एउटा प्रोजेक्ट हो, एउटा मिसन हो, एउटा कम्पनीको एउटा कार्यक्रम हो। त्यसले नेपाललाई हल्लाउने कि नेपालले त्यसलाई लागू गर्ने, यो कुरा स्पष्ट हुनुपर्छ। पुच्छरले कुकुर हल्लाउने कुरा किमार्थ सही हुँदैन। र याद गर्नु होला, हामी कुकुरले पुच्छर हल्लाउँछ भन्ने मान्यतामा छौँ। अनि अर्को कुरो के छ भने सबैभन्दा घातक कुरो त MCC परियोजना लागू गर्दा उसलाई चित्त बुझ्दो योजनाको खाका हामीले बुझाउनु पर्ने छ, र त्यसमा इन्डियन भारतीय सहमति हुनुपर्छ। भन्ने बित्तिकै हामी कति ठगिएका छौँ। हामी नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीसँग कहिल्यै सम्झौता गर्दैनौँ, र यो कुरा हामीलाई सही हुँदैन। हामी भारतको क्लाइन्ट स्टेट पनि होइनौँ, हामी भारतको स्याटेलाइट स्टेट होइनौँ। जतिखेर भारत अङ्ग्रेजहरूको जुत्ताको तलुवा चाटिरहेको थियो, त्यतिखेर नेपाल स्वतन्त्र समृद्ध भएर विश्व रङ्गमञ्चमा अगाडि बढिरहेको थियो। यहाँ गोविन्द बोहरा मित्रको फोन आयो, त म कुरा गर्छु। हेलो। हामी जहिले पनि आफ्नो देश नेपाल र नेपाली जनता र नागरिकको हक हितको लागि र समाजको भलोको लागि मात्रै हामी काम गर्नेछौँ, अगाडि बढ्नेछौँ। तपाईँहरूले पनि अब सल्लाह सुझाव दिनु होला, तपाईँहरूकै सल्लाह सुझाव लिएरै हामी अगाडि बढ्नेछौँ।
हामी कुनै आफ्नो स्वार्थ लिएर बढ्दिनौँ र यो एमसिसी भन्ने चाहिँ हामी नेपाली नागरिक नेपाली जनताको लागि चाहिँ मान्य छैन। यसले चाहिँ हामीहरूलाई कुनै फाइदा पनि दिँदैन। यो चाहिँ हाम्रो देश नेपालको लागि ठुलो घातक छ। आउनुहोस् तपाईँ हामी सबै जुटेर ठ्याक्कै दिउँसोको 1 बजीबाट चाहिँ यो कार्यक्रममा चाहिँ समावेश हौँ, अगाडि बढौँ भन्न चाहन्छु। अब सम्पूर्णलाई नमस्कार पनि भन्छु। अब म अघि भन्दै थिएँ, अब भारत जतिखेर अङ्ग्रेजहरूको दासानुदास हनुमानदास गुलाम बनेको थियो त्यतिखेर हामीले वास्तवमा लाठो लिएर अङ्ग्रेजहरूलाई खेदेका थियौँ। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हौँ। भारत अनेक नामले चिनिन्छ। काहीँ भारतलाई इन्डिया भनिन्छ, कसैले हिन्दुस्तान भन्छन्, कसैले के भन्छन्, नेपाल एउटै नामले चिनिन्छ, त्यो भनेको नेपाल। अथर्ववेदमा पनि नेपालको प्रसङ्ग वर्णित छ। लाखौँ वर्ष पुरानो वैदिक साहित्यमा हेर्न सक्नुहुन्छ, वेदव्यासले लेखेको अथर्ववेद। त्यसै गरी तपाईँहरूलाई थाहा छ चाणक्य नीति जो बुद्ध कालमा लेखिएको थियो आजभन्दा 2500-2600 वर्ष अगाडि, त्यसमा समेत कौटिल्यको अर्थशास्त्रमा नेपालको प्रसङ्ग वर्णित छ। यति सभ्य भव्य गरिमामय महान देशलाई वास्तवमा खण्डित तुल्याउने, यहाँ द्वन्द्वको परेड ग्राउन्ड बनाउने बोरो पल कागमेको नेतृत्वमा अहिले रुवान्डा विकास र समृद्धिको पथमा अगाडि बढिरहेको छ। देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ। अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी खडा हुन्छौँ। हामी हाम्रो देश हाम्रो जमिनको रक्षाको निम्ति शिरमा कफन बाँध्छौँ। हामीलाई यो हालतमा जस्ताको तस्तै नो एमसिसी भन्न चाहन्छौँ। दुवैजनाले भनौँ नो एमसिसी। हामी यो भन्न चाहन्छौँ, यो जस्ताको तस्तै कुनै पनि हालतमा पास हुँदैन। जब सर्कसको बाघ तपाईँलाई थाहा छ त्यसको दारा पनि झिकिएको हुन्छ, नङ्ग्रा पनि झिकिएको हुन्छ, त्यो कुनै कामयाब हुँदैन। त्यस कारणले गर्दाखेरि आउनुहोस् साथीहरू, गाउँ गाउँ बस्ती बस्तीबाट उठौँ, जागरण पैदा गरौँ। हामीले कुनै पनि हालतमा राष्ट्रहित विपरीतका कुनै पनि परियोजनालाई पास नगरौँ। यस्ता परियोजनाहरू जसले नेपालको असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मोमेन्टको मर्म र भावना पञ्चशीलताको मान्यता विपरीतको काम गरिरहेको हुन्छ, खेलोमेलो गरेको हुन्छ। नेपालको भूमिलाई हामी तेस्रो देश विरुद्ध प्रयोग हुन दिँदैनौँ। नेपालमा रक्तपात मचाउन चाहँदैनौँ। यहाँ दुईवटा अतिवादी प्रवृत्ति फस्टाएर, एउटा अब एमसिसी आउन साथ विकासको मूल फुट्छ, एकदम भव्य सभ्य हुन्छ, तुरुन्तै यहाँ एसियाली मापदण्डमा हामी पुगिहाल्छौँ, केही हुँदैन, यो होइन। अनि त्यसपछि अर्को एउटा प्रवृत्ति छ, आकाशै खसिहाल्छ, धरती नै फाटिहाल्छ, तुरन्त सैनिक आउँछन्, त्यो होइन। यो एउटा स्लो पोइजन हो। बिस्तारै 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 अमेरिकनहरू प्रवेश गरिसकेपछि त्यहाँ द्वन्द्वको परेड ग्राउन्ड बनाउँछौँ। त्यस कारणले गर्दाखेरि यो दीर्घकालीन रूपमा स्ट्रेटेजिक रूपमा खतरनाक छ। र म के भन्छु भने अनि अर्को कुरो, युवराज खतिवडाजीलाई अमेरिकाको लागि राजदूत बनाउनुको एउटा रहस्य भनेको एमसिसी पास गराउन तत्कालीन सरकारले चाहेको थियो। त्यसलाई रोक्ने भनेको त बरु तत्कालीन सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले यसका घातक बुदाहरू कुनै पनि हालतमा परिमार्जन हुनुपर्छ भनिरहनु भएको छ। म भीमरावजीलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले पनि स्ट्यान्ड लिनुभएको छ। र हामी जस्ता देशभक्तहरू शरीरमा एकमुठी सास रहेसम्म अन्तिम दमसम्म लड्नेछौँ, शिरमा कफन बाँधेका छौँ। साथीको फोन आएको छ, तपाईँ बोल्नुहोस्। यो एमसिसी भन्ने कुरो चाहिँ एकैताली झ्यापै हामीहरूलाई एट्याक पनि गर्ने होइन, यसले विकास पनि गर्ने होइन। जस्तै हामीहरूलाई चाहिँ सर्पले ढसिसकेपछि बिस्तारै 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 2-4 घन्टा पछि हाम्रो शरीरभरि विष भरिए जस्तै यिनीहरूले 2-4-6 महिना 2-4 वर्षमा चाहिँ हामीहरूलाई ठुलो असर गर्ने हो। प्रत्यक्ष असर देखिँदैन, सुरुमा लाभै देखिने हो। लाभकै देखाएर चाहिँ यिनीहरूले यो एमसिसी भित्र्याउने हुन्। तर यो देशको लागि घातक छ, हामी नेपाली जनताको लागि घातक छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ यो एमसिसीलाई चाहिँ माने दिने छैनौँ। हाम्रो पनि घर परिवार छ, हामी पनि हजुरहरू जस्तै हो, हाम्रो पनि काम बित्तो हुन्छ। तर पनि यो हामीहरूले चाहिँ एउटा सचेत नागरिक भएकोले चाहिँ यसको लागि चाहिँ हामीहरूले चाहिँ अलिकति विरोध प्रदर्शन गरौँ, यसलाई चाहिँ नो एमसिसी भनौँ भनेर चाहिँ लागेको। मेरो पनि काम कति बितिरहेको छ घरमा, तर पनि म किन बसेँ भन्दा एउटा सचेत नागरिक भएकोले चाहिँ हामीले चाहिँ यसको खिलाफ यसको विरुद्धमा उठ्नुपर्छ। आउनुहोस् नो एमसिसी भनौँ भनेर चाहिँ तपाईँहरूलाई पनि विनम्र आग्रह गरेको। ल सबैलाई धन्यवाद छ। फेरि पनि वान्स अगेन म भन्न चाहन्छु, आज ठिक 1 बजे गौशाला नजिकै रहेको पशुपति क्षेत्र विकास कोषको अपोजिट रहेको जय बागेश्वरी छेउमा रहेको भण्डारखाल भन्ने ठाउँमा भेटौँ। एमसिसी विरुद्ध बुलन्द आवाज गरौँ।
तपाईहरुले मलाई सम्पर्क गर्ने मेरो नम्बर 9841417095। धन्यवाद। हस्, म पुण्य गौतम, म खेम गौतम, र नमस्कार। लगायत सम्पूर्ण साथी जस्तो गोविन्द बोहराजी, हाम्रो आदरणीय आनन्दराम पौडेलजी पनि आउँछु भन्नुभएको छ, पूर्णबहादुर कार्कीजीले सद्भाव राख्नु भएको छ, पार्टीभित्रका र बाहिर स्वतन्त्र देशभक्त सम्पूर्ण नागरिकहरूले हामीलाई मोरल सपोर्ट गर्नुभएको छ र अन्य सपोर्ट पनि गर्नुहुनेछ र हामी यसरी अगाडि बढ्नेछौँ। धन्यवाद, नमस्कार। र हरि उदासीजीले पनि आउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, विजय घिमिरेजीसँग पनि मेरो कुराकानी भएको छ र सम्पूर्णलाई इन्ट्री छ जो देशभक्त हुनुहुन्छ, निस्वार्थ ढङ्गले यो देशको रक्षा र विकासको निम्ति अगाडि बढ्ने सम्पूर्ण साथीहरू नेपालीहरूलाई स्वागत छ। धन्यवाद, नमस्कार, थ्याङ्क यू।